ल साथीहरु भिडियोमा फोकस गर्नु भन्दा पहिला मेरो प्लेटमा फोकस गर्नुस् त रुचिसिया मेरो त मुख नै सकिसक्यो यो केफेको अचार हेर न कस्तो खतरा कलर त्यो भिडियो क्यामेरा अफ गर्न नभुल है नत्र हामी कस्तो मन्स्टर जस्तो देखिन्छ मैले त एउटा पुरी हाल्दिए मुखमा अञ्जली मलाई लाग्छ मेरो लाइफमा बीएफ नौ पनि हुन्छ तर मोमो भएन भने तल म सधैँ मर्छु जस्तो हुन्छ बोयफ्रेन्डले त ढोका दिन्छ तर मोमोले जहिले नै ह्याप्पिनेस दिन्छ बीएफ धुलोमा मोमो झालमा चियर्स बढिसक्यो भने मन धेरै कुरो गर्नुपर्छ मोमो रिसक्यो भने अलिकति पिरो अचार मस्त पक्यो सबै कुरो चले एक्स्ट्रा झोल मलाई म गएको जोलपुर बाहिर खाम के छ हामी दुईजना मोमो लभर्स नै हो बगमा न मलाई त मोमो खान गएर जानु भयो एक्स्ट्रा झोल हाल्दिनु न तिमीलाई मोमो नै चाहिन्छ भन्न चाहिँ ग्रीनेस लाग्छ खाना त यस्तै हो नि हो तर यस्तै होइन अब पुग्यो त्यो भैयाले हेर्दा पनि मैले तेरो प्रपर्टी माग्दा जस्तो एक्सप्रेसन दिन्छ अब पनि एउटा बोयफ्रेन्ड माग्दा केटीहरूले त्यस्तो एक्सप्रेसन दिन्छन् उनीहरूको प्रपर्टी मागेको जस्तो ल गफ गर्दै हाम्रो प्लेट सकेछ मेरो बीबी लेभल मोमोहरू सबै पेट भित्र गए होइन मलाई पनि यस्तै फिल भयो एकदमै मिठो छ अर्को दिनु हो मैले पनि ल गफ गर्दै हाम्रो प्लेट सकिसक्यो हो र अर्को अर्डर गर्नुपर्छ एउटै अर्डर हालौँ ठिक छ वो एकदम बीफ मोमोहरू सर्भ भयो त मेरो पनि हो नि अब डिजर्ट एकदम लेट्स गो मोमो र हाँसोको कम्बो भाइब प्लस छिटो जान्छ साथीहरू तपाईँहरूले हामीलाई इटिङ ह्याबिट्स मन पर्यो भने प्लिज भिडियो लाइक गरिदिनु होला तपाईँहरूको मो पार्टनर कौन हो बोयफ्रेन्ड हो कि साथी हो हामी साथी हो नि त अलि स्पेसल साथी कमेन्ट ट्याग गर्नुहोस् अहिले च्यानल सब्सक्राइब गर्नुहोस् आफ्नो मोमो जो गर्नुहोस् सेट प्लेट बाइ ल गफ गर्दै हाम्रो प्लेट सकिसक्यो हो र अर्को अर्डर गर्नुपर्छ एउटै अर्डर हालौँ ठिक छ वो एकदम बीफ मोमोहरू सर्भ भयो त मेरो पनि हो नि अब डिजर्ट एकदम लेट्स गो मोमो र हाँसोको कम्बो भाइब प्लस छिटो जान्छ साथीहरू तपाईँहरूले हामीलाई इटिङ ह्याबिट्स मन पर्यो भने प्लिज भिडियो लाइक गरिदिनु होला तपाईँहरूको मो पार्टनर कौन हो बोयफ्रेन्ड हो कि साथी हो हामी साथी हो नि त अलि स्पेसल साथी नमस्ते साथीहरू हेर्नुस् त यो मोमो कति जुसी छ नमस्ते आज हामी मोमो बनाउँदैछौँ डोको लागि 2 कप मैदा चाहिन्छ पानीले आटा मुछाल्नुहोस् अब भित्रको मसलाको लागि अब राम्ररी मिसाउनुहोस् तदुम्बकै चम्चा लिनु राम्रो मिलाऊ पानी अलिअलि गर्दै हालेर मुस्नुहोस् पिठो धेरै नरम पानी हुन हुँदैन नत्र शेप बिग्रिन्छ पिठो मुसिसकेपछि यसलाई प्लास्टिकले चपेर या भिजेको कपडाले घुमाएर 30 मिनेट्स रेस्ट गर्न दिनुहोस् यो स्टेप मिस नगर्नु होला अब आउ सबैभन्दा इम्पोर्टेन्ट पार्टमा जुसी किमा बजारको मोमो किन जुसी हुन्छ थाहा छ किनकि उनीहरूले फ्याटको युज गर्छ किमामा प्याज मसाला र अदुवा लसुन हालेर राम्ररी मिक्स गर्नुहोस् अब यसमा त्यो पक्ले बटरीहरू साथीहरू धेरैले मोमोमा पनि हाल्छन् जुसको लागि तर बटर या घी हाल्यो भने टेस्ट जन्मित हुन्छ किमालाई हल्ला हातले होइन अलि म्यास्ड हुने गरी मुस्नुहोस् किमामा प्याज लसुन अदुवा हाल धनिया पात जिरा धुलो नुन र तेल मिसाऊ Chicken keema 5 grams ali fat भएको mix them together for juicy momo filling ginger garlic paste the secret 3 tablespoon melted butter या टाटो तेल पाकोडा सुप बन्ने यही हो किमामा प्याज मसाला र अदुवा लसुन हालेर राम्ररी मिक्स गर्नुहोस् घरमै स्वादिलो मोमो बनाउने सजिलो तरिका तिमी घरमै सजिलै मोमो बनाउन सक्छौ डटाको लागि मेगा जाइटा वा डम्पाडी कन बीचमा फिलिङ राखेर मोमो जस्तो फोल्ड गर This wrapper is gotta be perfect for the juiciest momo. अब बेल्ने पालो पिठोको सानो सानो लुला बनाएर बेल्नुहोस् बेल्दाखेरि साइड पटालो र बीचमा आली बाक्लो राख्नुहोस् नत्र मोमो फुट्न सक्छ
Pinch the edge and fold it over. Continue pleating around the circle. Pinch the top closed and smooth the seam. तिमी घरमै सजिलै मोहनदारी बनाउन सक्छौ अनि मासुको मिश्रण तयार पार्नुहोस् अब रोलरले पातलो बनाएर बेर्नुहोस् सामो एडबडे कम बिरा निग्रे चान्सन पान्डो नमस्ते साथीहरु हेर्नुस् त यो मोमो कति जुसी छ हामी धेरै जसो घरमा मोमो बन्न हुन्छ भन्दा भित्रको किमा एकदम सुक्खाएकै हुन्छ हैन त नमस्ते साथीहरु हेर्नुस् त यो मोमो कति जुसी छ हामी धेरै जसो घरमा मोमो बनाइरहेको हुन्छ भन्दा मोमोको भाँडामा तेल लगाउन नभुल्नुहोस् है पानी मस्ट उबलेपछि मात्र ट्रे राख्नुहोस् चिकन मोमोको लागि 10 to 12 मिनेट्स मिडियम हाई फ्लेममा स्टिम गर्नुहोस् 12 मिनेट भन्दा धेरै राख्यो भने कभर कडा हुन्छ मोमो इज माई फेभरेट फुड हो नि हिजोको कहला कमेन्टमा भन्नु है लाइक शेयर एन्ड सब्स्क्राइब पनि गर्नु है यो हेर्नु है दामी स्टिम उठिरहेको छ यस्तो खाना बनाम सबैले ट्राई गर्नु पहिले मोमो स्टिमरमा पानी उहाल्नुहोस् पानी उम्लिएपछि मोमो राख्ने 10 देखि 12 मिनेटसम्म भापो र भाप्पा तातो परस्नुहोस् चटनी छिटो बनाउन ब्लेन्डरमा हाल्नुहोस् र मसला थप्नुहोस् तयार यो मोमो सुन्नुहोस् लाउ हेर्नुस् हाम्रो घरमा बनाएको बजार जस्तै ज्युसी मोमो तयार भयो एकदम भित्रबाट एकदम सफ्ट छ र जुस मस्त निस्किरहेको छ बजार गएर खानुभन्दा घरमा परिवार बसे बनाएर खानुको मजा नै छुट्टै छ यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्न यी मोमोहरू एकदमै स्वादिष्ट छन् मलाई मन पर्यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अर्को भिडियोमा फेरि भेटौँला बाइ बाइ लाउ हेर्नुस् हाम्रो घरमा बनाएको बजार जस्तै ज्युसी मोमो तयार भयो एकदम भित्रबाट एकदम सफ्ट छ र जुस मस्त निस्किरहेको छ बजार गएर खानुभन्दा घरमा परिवार बसे बनाएर खानुको मजा नै छुट्टै छ यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्न यी मोमोहरू एकदमै स्वादिष्ट छन् मलाई मन पर्यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अर्को भिडियोमा फेरि भेटौँला बाइ बाइ मोमोको भाँडामा तेल लगाउन नभुल्नुहोस् है पानी मस्ट उबलेपछि मात्र ट्रे राख्नुहोस् चिकन मोमोको लागि 10 to 12 मिनेट्स मिडियम हाई फ्लेममा स्टिम गर्नुहोस् 12 मिनेट भन्दा धेरै राख्यो भने कभर कडा हुन्छ मोमो इज माई फेभरेट फुड हो नि हिजोको कहला कमेन्टमा भन्नु है लाइक शेयर एन्ड सब्स्क्राइब पनि गर्नु है यो हेर्नु है दामी स्टिम उठिरहेको छ यस्तो खाना बनाम सबैले ट्राई गर्नु अब बेल्ने पालो पिठोको सानो सानो लुला बनाएर बेल्नुहोस् बेल्दाखेरि साइड पटालो र बीचमा आली बाक्लो राख्नुहोस् नत्र मोमो फुट्न सक्छ Pinch the edge and fold it over. Continue pleating around the circle. Pinch the top closed and smooth the seam. किमामा प्याज मसाला र अदुवा लसुन हालेर राम्ररी मिक्स गर्नुहोस् अब यसमा त्यो पक्ले बटरीहरू साथीहरू धेरैले मोमोमा पनि हाल्छन् जुसको लागि र बटर या घी हाल्यो भने टेस्ट जन्मित हुन्छ किमालाई हल्ला हल्ला हातले हैन अलि म्यास्ड हुने गरी मुस्नुहोस् किमामा प्याज लसुन अदुवा हाल धनिया पात जिरा धुलो नुन र तेल मिसाऊ चटनी छिटो बनाउन ब्लेन्डरमा हाल्नुहोस् र मसला थप्नुहोस् तयार यो मोमो सुन्नुहोस् पहिले मोमो स्टिमरमा पानी उहाल्नुहोस् पानी उम्लिएपछि मोमो राख्ने 10 देखि 12 मिनेटसम्म भापो र भाप्पा तातो परस्नुहोस् बीचमा फिलिङ राखेर मोमो जस्तो फोल्ड गर This wrapper is gotta be perfect for the juiciest momo. नमस्ते आज हामी मोमो बनाउँदैछौँ डोको लागि 2 कप मैदा चाहिन्छ पानीले आटा मुछाल्नुहोस् अब भित्रको मसलाको लागि अब राम्ररी मिसाउनुहोस्
तपाईँकै चम्चा लिनु हो रामोती लाऊ घरमै स्वादिलो मोमो बनाउने सजिलो तरिका तिमी घरमै सजिलै मोमो बनाउन सक्छौ डटाको लागि मेगाजाइटा वा डम्पाडिकन मैदामा नुन मिसाऊ बिस्तारै पानी हालेर नरम आटा मुछ 15 ते 20 मिनेट छोपेर राख फिलिङ तयार गर्ने किमामा प्याज लसुन अदुवा हाल तिमी घरमै सजिलै मोमो बनाउन सक्छौ अनि मासुको मिश्रण तयार पार्नुहोस् अब रोलरले पातमा बेर्नुहोस् samo at bade kom vida nigri chan son pandu नमस्ते साथीहरू हेर्नुस् त यो मोमो कति जुसी छ नमस्ते साथीहाङ हेर्नुहोस् त यो मोमो कति जुसी छ हामी धेरै जसो घरमा मोमो बन्न खुन्छ भन्दा भित्रको किमा एकदम सुक्खाएकै हुन्छ हैन त नमस्ते साथीहरू हेर्नुहोस् त यो मोमो कति जुसी छ हामी धेरै जसो घरमा मोमो बनाउन खुन्छ भन्दा पानी अलिअलि गर्दै हालेर मुस्नुहोस् पिठो धेरै नरम पानी हुन हुँदैन नत्र शेप बिग्रिन्छ पिठो मुसिसकेपछि यसलाई प्लास्टिकले चपेर या भिजेको कपडाले घुमाएर 30 मिनेट्स रेस्ट गर्न दिनुहोस् यो स्टेप मिस नगर्नु होला अब आउ सबैभन्दा इम्पोर्टेन्ट पार्टमा जुसी किमा बजारको मोमो किन जुसी हुन्छ थाहा छ किनकि उनीहरूले फ्याटको युज गर्छ Chicken keema 5 grams aliali fat भएको Mix them together for juicy momo filling. Ginger garlic paste का The secret 3 tablespoon melted butter या टाटो तेल पाकोडा सुप बन्ने यही हो किमामा प्याज मसाला र अदुवा लसुन हालेर राम्ररी मिक्स गर्नुहोस् नमस्ते साथीहरू हेर्नुस् त यो मोमो कति जुसी छ नमस्ते आज हामी मोमो बनाउँदैछौँ डोको लागि 2 कप मैदा चाहिन्छ पानीले आटा मुछाल्नुहोस् अब भित्रको मसलाको लागि अब राम्ररी मिसाउनुहोस् तपाईँकै चम्चा लिनु हो राम्ररी लाऊ पानी अलिअलि गर्दै हालेर मुस्नुहोस् पिठो धेरै नरम पानी हुन हुँदैन नत्र शेप बिग्रिन्छ पिठो मुसिसकेपछि यसलाई प्लास्टिकले चपेर या भिजेको कपडाले घुमाएर 30 मिनेट्स रेस्ट गर्न दिनुहोस् यो स्टेप मिस नगर्नु होला अब आउ सबैभन्दा इम्पोर्टेन्ट पार्टमा जुसी किमा बजारको मोमो किन जुसी हुन्छ थाहा छ किनकि उनीहरूले फ्याटको युज गर्छ किमामा प्याज मसाला र अदुवा लसुन हालेर राम्ररी मिक्स गर्नुहोस् अब यसमा त्यो पक्ले बटरीहरू साथीहरू धेरैले मोमोमा पनि हाल्छन् जुसको लागि र बटर या घी हाल्यो भने टेस्ट जन्मित हुन्छ किमालाई हल्ला हातले होइन अलि म्यास्ड हुने गरी मुस्नुहोस् किमामा प्याज लसुन अदुवा हाल धनिया पात जिरा धुलो नुन र तेल मिसाऊ Chicken keema 5 grams aliali fat भएको Mix them together for juicy momo filling. Ginger garlic paste का The secret 3 tablespoon melted butter या टाटो तेल पाकोडा सुप बन्ने यही हो किमामा प्याज मसाला र अदुवा लसुन हालेर राम्ररी मिक्स गर्नुहोस् घरमै स्वादिलो मोमो बनाउने सजिलो तरिका तिमी घरमै सजिलै मोमो बनाउन सक्छौ डटाको लागि मेगाजाइटा वा डम्पाडिकन बीचमा फिलिङ राखेर मोमो जस्तो फोल्ड गर
This wrapper's gotta be perfect for the juiciest momo. अब बेल्ने पालो पिठोको सानो सानो लुला बनाएर बेल्नुहोस् बेल्दाखेरि साइड पटालो र बीचमा आली बाक्लो राख्नुहोस् नत्र मोमो फुट्न सक्छ Pinch the edge and fold it over. Continue pleating around the circle. Pinch the top closed and smooth the seam. तिमी घरमै सजिलै मोमोदारी बनाउन सक्छौ अनि मासुको मिश्रण तयार पार्नुहोस् अब रोलरले पातलो बनाएर बेर्नुहोस् सामो एडबडे कम बिरा निग्रे चान्स पार्नु नमस्ते साथीहरु हेर्नुस् त यो मोमो कति जुसी छ हामी धेरै जसो घरमा मोमो बन्न खुन्छ भन्दा भित्रको किमा एकदम सुक्खाएकै हुन्छ हैन त नमस्ते साथीहरु हेर्नुस् त यो मोमो कति जुसी छ हामी धेरै जसो घरमा मोमो बनाउन खुन्छ भन्दा मोमोको भाँडामा तेल लगाउन नभुल्नुहोस् है पानी मस्ट उबलेपछि मात्र ट्रे राख्नुहोस् चिकन मोमोको लागि 10 to 12 मिनेट्स मिडियम हाई फ्लेममा स्टिम गर्नुहोस् 12 मिनेट भन्दा धेरै राख्यो भने कभर कडा हुन्छ मोमो इज माई फेभरेट फुड हो नि हिजोको कहला कमेन्टमा भन्नु है लाइक शेयर एन्ड सब्स्क्राइब पनि गर्नु है यो हेर्नु है दामी स्टिम उठिरहेको छ यस्तो खाना बनाम सबैले ट्राई गर्नु पहिले मोमो स्टिमरमा पानी उमाल्नुहोस् पानी उम्लिएपछि मोमो राख्ने 10 देखि 12 मिनेटसम्म भापो र भाप्पा तातो परस्नुहोस् चटनी छिटो बनाउन ब्लेन्डरमा हाल्नुहोस् र मसला थप्नुहोस् तयार यो मोमो सुन्नुहोस् लाउ हेर्नुस् हाम्रो घरमा बनाएको बजार जस्तै ज्युसी मोमो तयार भयो एकदम भित्रबाट एकदम सफ्ट छ र जुस मस्त निस्किरहेको छ बजार गएर खानु भन्दा घरमा परिवार बसे बनाएर खानुको मजा नै छुट्टै छ यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्न यी मोमोहरू एकदमै स्वादिष्ट छन् मलाई मन पर्यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अर्को भिडियोमा फेरि भेटौँला बाइ बाइ